आज हामी यस भिडियो अन्तर्गत जानेछौँ साहस ऊर्जाको आइपिओको रिजल्ट कहिले आउँछ भनेर यसको मिति तोकिसकेको छ र यसको जारी पुँजी कति छ पहिलो रेन्ज कतिमा हुन्छ त यसको बारेमा विभिन्न जानकारी हामी यस भिडियो अन्तर्गत दिनेछौँ साथै हाम्रो अर्को आइपिओ निष्कासन हुने क्रममा छ मध्य भोटेकोसी जलविद्युत आयोजना जुन असोज बिस गते यही सर्वसाधारणको लागि आइपिओ निष्कासन हुने भएको छ यो एकदमै धेरै मात्रामा खुलेकोले गर्दा सर्वसाधारणलाई आइपिओ चान्स पनि धेरै छ आइपिओ पर्ने चान्स पनि एकदमै धेरै रहेको छ र रहे यसको के कति छ यसको बारेमा विस्तृत जानकारी साथै हाम्रो यो साहस ऊर्जाको निष्कासनको बारेमा कहिले मिति तोकियो त कहिले फाइनल भयो यसको बारेमा आज हामी यस भिडियो अन्तर्गत चर्चा गर्नेछौँ र यदि हजुरहरूलाई सेयर बजार सम्बन्धी एकदमै महत्त्वपूर्ण छोटो समयमा महत्त्वपूर्ण भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर छेउको बेलायकन पनि दबाइदिनु होला ताकि नयाँ नयाँ आइपिओहरू आउने प्रोसेस भयो भने हजुरहरूलाई हामी यस भिडियो अन्तर्गत दिनेछौँ आउनुहोस् आजको यो भिडियो सुरु गरौँ हामी पहिलोचोटि कुरा गर्नेछौँ मध्य भोटेकोसी जलविद्युत कम्पनीले असोज बिस गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ कम्पनीले नब्बे करोड रुपियाँको बराबरको आइपिओ जारी गर्ने भएको छ जस अनुसार यसले प्रतिकिता किता सय अङ्कित मूल्यका दरले नब्बे लाख किता सर्वसाधारणलाई सेयर निष्कासन गर्ने भएको छ यो मध्ये पाँच प्रतिशत अर्थात् पाँच अथवा चार लाख पचास हजार किता सामूहिक लगानी कोष र चार प्रतिशत अर्थात् तिन लाख साठी हजार किता सेयर कर्मचारीका लागि छुट्याइएको छ अब यसै अन्तर्गत हेर्ने हो भने जम्मा रहेको छ सर्वसाधारणको लागि भनेर एकासी लाख नब्बे हजार किताका लागि सर्वसाधारणको लागि आवेदन हामीले दिन सक्छौँ उक्त सेयरमा असोज पच्चिस गतेसम्म आवेदन दिन सकिनेछ भने सो अवधि अवधिभरि सबै सेयर बिक्री नभएमा कात्तिक तिन गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ तर हालको सेयरमा अब आइपिओमा लगानी गर्ने धेरै भएकोले गर्दाखेरि हाम्रो असोच पच्चिस गतेसम्म मात्र यसको अन्तिम मिति हुनेछ लगानीकर्ताले यसमा न्यूनतम दस कितादेखि अधिकतम सय किताको लागि आवेदन दिन सक्नुहुनेछ तर मेरो जानकारी अनुसार हजुरहरूले न्यूनतम सबैले दस किता मात्रै भरिए हुन्छ किनकि धेरै होल्ड गरेर राख्नुभन्दा पनि पर्ने त्यति नै हो हजुरहरूले दस किता नै हो त्यसैले गर्दा दस किताब होला भन्ने मेरो आग्रह छ यसमा ग्लोबल आइएमई क्यापिटलले बिक्री प्रबन्धको काम गरेको छ र यसलाई पनि केयर रेटिङ नेपालले डबल बी रेटिङ दिएको छ भनेपछि यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको छ भनेको ठिकै रहेको छ भन्न खोजिएको छ र लगानीकर्ताले सियासुवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत भर्न सक्नुहुनेछ सेयर एकदमै सजिलो छ सेयर भर्न पनि र यसै गरी अब असोज बिस गते मध्य भोटी भोटेपछि जलविद्युत कम्पनीले सर्वसाधारणको लागि खुल्ला गरेको यो आइपिओ हजुरहरूले भर्न सक्नुहुनेछ र अब हामी यसै अन्तर्गत कुरा गर्नेछौँ साहस ऊर्जाले आइपिओको रिजल्ट निष्कासन गर्ने भएको छ कहिले भएको छ यसको बारेमा हामी चर्चा गर्नेछौँ र यसको जारी पुँजी र यसको पहिलो रेन्ज कतिमा हुन्छ त हामी यसको बारेमा जान्नेछौँ अन्तिम समय हेर्दै जानुहोला भिडियोलाई मन पऱ्यो भने लाइक गर्नुहोला कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटलले जनाएअनुसार आइतबार बिहान नौ बजे आइपिओ बाँडफाँड हुनेछ आज शुक्रबार प्रि अलोटमेन्ट सकिएर आइतबार सेयर बाँडफाँड गर्न लागेको एनआइबिएल एस कम्पनीले जनाएको छ कम्पनीले असो छ गतेदेखि दस गतेसम्म सत्तरी करोड रुपियाँ बराबरको सा सत्तरी लाख किता सेयर निष्कासनमा ल्याएको थियो त्यसमध्ये तिन प्रतिशत अर्थात् दुई लाख दस हजार किता सेयर कर्मचारीको लागि र पाँच प्रतिशत अर्थात् तिन लाख पचास हजार किता सेयर सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डलाई छुट्याएको र बाँकी रहेको चौसठी लाख चालिस हजार किताब सेयर मार्फत सर्वसाधारणलाई वितरण हुनेछ भन्ने कुरा आएको छ र यसै गरी कम्पनीको आइपिओमा चौबिस लाख चौहत्तर हजार चार सय छत्तिस आवेदकबाट तिन करोड चौवालिस लाख अन्ठानब्बे हजार तिन सय से नब्बे सेयर माग भएको छ यो सर्वसाधारणलाई निष्कासन गरिएको चौसठी लाख चालिस हजार किताब सेयरको पाँच पोइन्ट तिन पाँच गुणा बढियो र यसमा प्रतिशतको अर्थात् तिन लाख पचास हजार किताब सेयर सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डलाई छुट्याइएको बाँकी रहेको चौसठी लाख चालिस हजार किता सेयर मात्र सर्वसाधारणलाई वितरण हुनेछ र कम्पनीको आइपिओमा चौबिस लाख चौरात्तर हजार चार सय छत्तिस आवेदकले तिन करोड चौवालिस लाख अन्ठानब्बे हजार तिन सय नब्बे किता सेयर माग भएको छ र यो सर्वसाधारणलाई निष्कासन गरेको कुल पाँच पोइन्ट तिन पाँच गुणाले बढियो र यसको आइतबार बिहान नौ बजे आइपिओ बाँडफाँड हुनेछ र त्यो दिनभरि सायदै हाम्रो सिस्टम अपडेट हुन टाइम लाग्ने भएकोले गर्दा हजुरहरूले बेलुकासम्ममा हजुरहरूले सम्बन्धित वेबसाइटमा गएर आइपिएको गए रिजल्ट हेर्न सक्नुहुनेछ आइतबार आइतबारको दिनभरिमा अपडेट भइसक्यो भने हजुरहरूले हेर्न सक्नुहुनेछ र यसको भनेको रेन्ज हामीले हेर्दा पहिलो रेन्ज यसमा सयदेखि चार सयसम्मको रेन्ज हाराहारीमा यसको पहिलो स्टार्ट हुने गर्दछ भने यो माथि गएर एकदमै वित्तीय दायित्व क्षहन गर्ने क्षमता राम्रो भएकोले यो कम्तीमा पनि पन्ध्रदेखि बिस हजारको हुन्छ हजुरहरूले यसलाई सेकेन्डरी मार्केटबाट पनि खरिद गर्दा एकदमै महत्त्वपूर्ण छ सा यो साहस ऊर्जा भनेको चाहिँ र अरू हाइड्रो पावरहरूको त हजुरले हेर्नुभएको छ अरू पनि राम्रै क्रममा गइरहेका छन् भने साहस ऊर्जा एकदमै हाई लेभलको हुनसक्छ भन्ने एकदमै यसको रिजल्ट अथवा यसको वित्तीय दायित्वले हामीले जान्न सक्छौँ र यसको लागि शुभकामना र हाम्रो यस्तै आइपिओ सम्बन्धी ज्ञानमूलक भिडियो अथवा नयाँ नयाँ अपडेटहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको आइकन पनि दबाई होला किनकि नयाँ नयाँ अपडेट आयो भने हजुरहरूले पहिलोचोटि नै पाउन सक्नुहुनेछ धन्यवाद